तब तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः। देवादिदेव महादेव भगवान का चरण रूपी कमलमा वन्दना गर्दै सम्पूर्ण श्रोतागणहरूका हृदयमा विराजमान हुनुभएका परमात्मालाई प्रणाम गर्दै शिव महापुराण अन्तर्गतको अब आजको प्रसङ्गको सुरुवात हुन्छ। हिजोको प्रसङ्गमा अन्धकासुर नाम गरेको दानवसँग भगवान श्री महादेवको युद्धको प्रसङ्गलाई श्रवण गरिरहेका थियौँ। फेरि वेदव्यासले भन्नुभयो, जुन समयमा त्यो ज्यादै रोमाञ्चकारी युद्ध चलिरहेको थियो त्यस समयमा भगवान शिवले दैत्यहरूका गुरु शुक्राचार्यलाई निलिदिनु भएको घटनाका विषयमा मैले संक्षेपमा सुनेको थिएँ। अहिले तिमीले त्यसका बारेमा विस्तारपूर्वक बताइदेऊ। ती शुक्राचार्यले भगवान शिवको पेटमा गएपछि के काम गरेका थिए? उनलाई भगवान शिवको जठराग्नि यानकि पेटभित्र भएको अग्निले किन नजलाएको हो? ती शुक्राचार्य पनि कल्पको अन्तकालीन अग्नि जस्तै डरलाग्दो तेज सम्पन्न थिए। उनी भगवान शिवको पेटबाट कसरी बाहिर आए? उनले कसरी र कति समयसम्म आराधना गरेका थिए? उनलाई जुन मृत्युलाई पराजित गर्ने पराविद्या प्राप्त भएको थियो त्यो विद्या कुन हो? भगवान शिवको त्रिशूलबाट छुटेको अन्धकले गणको अधिपति पद कसरी प्राप्त गर्यो? मेरो मन भगवान शिवको लीला रूपी अमृत पिउन ज्यादै लालायित भएको छ। यसै कारण तिमीले मलाई यो सबै प्रसङ्ग विस्तारमा बताइदेऊ। वेदव्यासका यस प्रकारका कुरा सुनेपछि सनत कुमारले भगवान शिवका चरणको स्मरण गर्दै भन्न लागे, भगवान शिवका गणहरूबाट आफ्नो सेना पराजित भएको देखेपछि अन्धकले धेरै भयभीत हुँदै आफ्ना गुरु शुक्राचार्यको शरणमा गएर अत्यन्तै दुखी वचनमा मृत सञ्जीवनी विद्वाद्वारा मरेका असुरहरूलाई जीवित बनाइदिन प्रार्थना गर्यो। उसले यसरी प्रार्थना गरेपछि शुक्राचार्यले आफ्नो शरणमा आएका शिष्यको रक्षा गर्न उचित सम्झिएकाले उनले युद्ध भूमिमा गएर विद्याका अधिपति भगवान शिवको स्मरण गर्दै प्रत्येक दैत्यमाथि मृत सञ्जीवनी विद्या प्रयोग गर्न थाले। यसरी त्यो विद्या प्रयोग हुने बित्तिकै ती सबै दानव सुतेको मनुष्य उठे जस्तै गरी एकैपटक हतियार लिएर उठे। जसरी यथार्थ रूपमा अभ्यास गरिएको वेद युद्ध भूमिमा बादल र श्रद्धापूर्वक ब्राह्मणलाई दिएको दान सङ्कटकालीन समयमा तत्कालै प्रकट हुन्छ, त्यसै गरी ती दानव सैनिक उठेर उभिए। यसरी शुक्राचार्यले सञ्जीवनी विद्या प्रयोग गरेर जीवित भएका दानवहरूले भगवान शिवका गणहरूलाई मार्न थालेपछि तिनीहरूले भगवान शिवको नजिकमा गएर यो सबै कुरा बताएका हुनाले भगवान शिवले नन्दीलाई आज्ञा दिने सिलसिलामा भन्नुभयो, तिमीले तत्काल युद्ध भूमिमा गएर गरुडले सर्प उठाए जस्तै गरी शुक्राचार्यलाई उठाएर ल्याऊ। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि नन्दी साँडेको जस्तै ठुलो आवाजमा गर्जना गर्दै तत्कालै त्यो सेना नागेर शुक्राचार्य बसिरहेको ठाउँमा पुगे। त्यहाँ सबै दैत्य हातमा पासो, खड्ग, रुख, ढुङ्गा र पर्वतका टुक्रा लिएर उनको सुरक्षामा तैनात भएका थिए। त्यहाँको अवस्था यस प्रकारको देखेपछि नन्दीले ती दैत्यहरूका बीचमा स्थिरता उत्पन्न गराइदिएर हिमालयमा हुने सिंहभन्दा पनि बलियो मानिएको धेरै माथि उफ्रन सक्ने पुराण प्रसिद्ध कल्पित 8 खुट्टे पशुले हात्तीलाई उठाएर लगे जस्तै गरी शुक्राचार्यको अपहरण गरे। ती नन्दीले समाएपछि शुक्राचार्यले लगाएका कपडा खुस्किए, उनका आभूषण झर्न थाले भने कपालको जुरो खुस्कियो। यसपछि देवताहरूका शत्रु दानवले उनलाई नन्दीबाट मुक्त गराउनका लागि उनका पछि पछि दौडदै उनीमाथि बादलले पानी बर्साए जस्तै गरी वज्र, त्रिशूल, तरबार, बञ्चरो सहितका अस्त्र शस्त्रहरूको वर्षा गराउन थाले। यसरी देवता र असुरको युद्धले ज्यादै डरलाग्दो रूप लिएपछि नन्दीले आफ्नो मुखको आगोले 100 करोड शस्त्रहरूलाई भस्म बनाइदिए भने
ती शुक्राचार्यलाई च्यापेर शत्रुहरूलाई पीडित बनाउँदै उनले भगवान शिवको नजिकमा पुगेर तत्कालै भने, मैले यी शुक्राचार्यलाई ल्याएको छु। ती नन्दीका यस प्रकारका कुरा सुनेपछि भगवान शिवले पवित्र पुरुषले समर्पण गरेको उपहार यान्न कि आफ्ना भक्तले प्रस्तुत गरेको उपहार जस्तै गरी शुक्राचार्यलाई समाएर मौनता पूर्वक उनलाई फल जसरी नै आफ्नो मुखमा हाल्नुभयो। त्यस समयमा सबै असुरले धेरै ठुलो आवाजमा कोको होलो मचाउन थाले। यसरी भगवान शिवले शुक्राचार्यलाई निलिदिनु भएपछि दैत्यहरूको विजयी हुने आशा हरायो। त्यस समयमा तिनीहरूको अवस्था सुन नै नभएको हात्ती, सिङ नै नभएको साँडे, टाउकै नभएको शरीर, वेद नै अध्ययन नगरेको ब्राह्मण, उद्यम नै नभएको प्राणी, भाग्य नै विहीन भएको उद्यम, त्यसै गरी पति पत्नीले रहित भएका पति पत्नीहरू, त्यसै गरी फल नै नदिने वृक्ष, फल नै नदिने बाण, त्यसै गरी धर्म बिना रहेका व्यक्तित्वहरूको आयु, त्यसै गरी व्रत तपस्या बिनाको वेदको अध्ययन, त्यसै गरी भक्तिका अभावले गरिएको निष्फल भएको कर्म, त्यसै गरी पराक्रम नभएको क्षत्रिय र बिना सत्यको धर्म जस्तै शोचनीय भएको थियो। त्यस समयमा सबै दैत्यहरू निरुत्साहित भएकाले अन्धकासुरले धेरै दुःख व्यक्त गर्दै आफ्ना सैनिकहरूलाई उत्साहित बनाउने प्रयास गर्ने सिलसिलामा भन्यो, जो युद्ध भूमि परित्याग गरेर भाग्दछन् तिनीहरूले आफ्नो अपयसको ठुलो भारी बोक्नु पर्नेछ र तिनीहरूले यो लोक र परलोकमा पनि सुख पाउने छैनन्। यदि पहिलो जन्मको पाप पखाल्ने युद्धरूपी तीर्थमा डुबुल्की मारियो भने अन्य तीर्थहरूमा स्नान, दान र तपस्या गरिरहने आवश्यकता पर्दैन। अर्थात् युद्ध भूमिमा प्राण त्याग गर्दा त्यो सबै गरेको फल प्राप्त हुन्छ। त्यो दैत्यहरूको राजा अन्धकासुरका यी कुरालाई स्वीकार गर्दै ती दैत्य र दानव लडाईँको बाजा बजाएर युद्ध भूमिमा भगवान शिवका गणहरूसित जाइ लागेर तिनीहरूलाई दल्न थाले तथा बाण, खड्ग, ढुङ्गा, फलामे, डन्डी, घुइँत्रो, वर्षा, भाला, बन्चरो, दुईतिर धार भएको तरवार, त्रिशूल, लौरो र मुसलहरू प्रहार गर्दै धेरै डरलाग्दो काटमार मचाउन थाले। यसै समयमा गणेश कुमार नन्दी, सोमनन्दी, नैगमेय र वैशाख लगायतका डरलाग्दा गणहरूले त्रिशूल, भाला र बाणहरूको मुसलधारे वर्षा गराउँदै अन्धकलाई अन्धो बनाइदिए। त्यसपछि भगवान शिवका गणहरू र असुरहरूका सेनामा धेरै ठुलो कोकोहलो मच्यो। त्यो डरलाग्दो आवाज सुनेर भगवान शिवको पेटमा रहेका शुक्राचार्य आश्रयविहीन वायुले जस्तै गरी निस्कने बाटो खोज्दै यताउता घुम्न थाले। त्यस समयमा उनले भगवान शिवको पेटमा पाताल सहितका 7वटै लोक, ब्रह्मा, विष्णु, इन्द्र, आदित्य र अप्सराहरूका आश्चर्यमय लोक तथा सबैभन्दा पहिले देवता र असुरका बीचमा जो बाहिर युद्ध भइरहेको थियो त्यो भगवानका पेटमै पनि भइरहेको देखे। यस प्रकारले उनी 100 वर्ष भगवान शिवको पेटभित्र चारैतिर घुमिरहे, तर उनले दुष्टको आँखाले सदाचारको प्वाल नदेखे जस्तै गरी कुनै प्वाल देखेनन्। यसपछि ती शुक्राचार्यले शैव योगको आश्रय लिएर एउटा मन्त्रको जप गरे। त्यो मन्त्रको प्रभावले उनी भगवान शिवको पेटबाट वीर्यको रूपमा शिवलिङ्गबाट बाहिर निस्किए। त्यसपछि उनले भगवान शिवलाई नमस्कार गरे भने पार्वतीले उनलाई आफ्नो पुत्रका रूपमा स्वीकार गर्दै विघ्न रहित बनाइदिन्। त्यसपछि भगवान शिवले भृगुका पुत्र शुक्राचार्य आफ्नै बाटोबाट बाहिर आएको देखेर मुसु मुसु हाँस्दै भन्नुभयो, तिमी मेरै सन्तान जस्तै गरी निक्लिएका हुनाले अब तिमी शुक्रका नामले प्रख्यात हुनेछौ। आजदेखि तिमी मेरो पुत्र भयो। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि सूर्यको जस्तै कान्ति सम्पन्न शुक्रले फेरि भगवान शिवलाई प्रणाम गरेर हात जोड्दै उहाँको स्तुति गर्न थाले। शुक्रले भने, तपाईका गोडा, शिर, आँखा, हात र पाखुरा अनन्त छन्। तपाईका मूर्तिहरूको गणना हुन असम्भव भएकाले मैले आफ्नो शिर निहुर्याएर तपाईको स्तुति कसरी गरौँ। तपाईका 8वटा मूर्ति बताइए तापनि तपाईँ अनन्त मूर्ति पनि हुनुहुन्छ।
तपाईले सबै देवता र असुरहरूको अभिलाषा परिपूर्ण गरिदिनुहुन्छ भने तपाईले नराम्रो काम गर्नेको संहार पनि गर्नुहुन्छ। यस प्रकारका तपाईको मैले कसरी स्तुति गरौँ, कसरी आराधना गरौँ। ती शुक्रले यस प्रकारले भगवान शिवको स्तुति गरिसकेपछि उहाँलाई नमस्कार गरेर उहाँकै आज्ञा अनुसार चन्द्रमा बादलको घटामा पसे जस्तै गरी उनी दानवहरूको सेनामा पसे। यसरी युद्धभूमिमा भगवान शिवले शुक्रलाई निल्नु भएको प्रसङ्ग तिमीलाई सुनाइदिए। अब भगवान शिवको पेटमा रहेको अवस्थामा शुक्रले जप गरेको मन्त्रका विषयमा सुन। ओम नमस्ते देवेशाय सुरासुर नमस्कृताय भूत भव्य महादेवाय हरित पिङ्गल लोचनाय बलाय बुद्धिरूपिणे वैयाग्र वसन छदाय रणेयाय इत्यादि प्रकारले अत्यन्त लामो अन्त्यमा गएर हिरण्य स्रवसे द्वारिणे भीमाय भीम पराय क्रमाय नमो नमः भनिएको जुन मन्त्र छ, जसको नेपाली अर्थमा जो देवताहरूका स्वामी हुनुहुन्छ, देवता र असुरले वन्दना गर्ने भूत र भविष्यका महान देवता हरियो र पहेँला आँखाले सम्पन्न हुनुभएका बलवान बुद्धि स्वरूप र बाघको छाला लगाउने अग्नि स्वरूप तीनवटै लोकको उद्गम स्थल ईश्वर शिव वेशोको आँखा प्रलयकर्ता गणेश लोकपाल ठुला हात सम्पन्न, त्यस्तै गरी ठुला पाखुराले सम्पन्न त्रिशूललाई धारण गर्ने ठुला दाराहरू भएका काल स्वरूप महेश्वर विनाशी कालरूपी नीलो घाँटी सम्पन्न ठुलो पेटले युक्त भएका गणहरूका अध्यक्ष सबैका आत्मा र रचयिता सबैतिर व्याप्त मृत्युलाई पराजित गर्ने परित्राय पर्वतमा बसी ब्रह्मचर्य पालन गर्ने ब्रह्मचारी वेदान्तले वर्णन गर्ने तपस्याको अन्तिम सीमासम्म पुग्ने पशुपति विशिष्ट अङ्ग सम्पन्न त्रिशूल धारण गर्ने आफ्नो ध्वजामा साँडेको चिन्ह भएका सबै पाप नष्ट गरिदिने जटा धारण गर्नुहुने शिखा धारण गर्नुहुने लौरो धारण गर्नुहुने महायशस्वी भूतहरूका अधिपति गुफामा बस्नुहुने बीडा र तबला बजाउनुहुने अमर दर्शन गर्न योग्य बाल सूर्यको जस्तै स्वरूप सम्पन्न श्मशानमा बस्नुहुने ऐश्वर्यशाली उमाका पति सम्पूर्ण शत्रुको संहार गर्नुहुने चन्द्रका आँखा नष्ट गरिदिने पुषाका दाँत भाँचिदिनुहुने क्रूरतापूर्वक संहार गर्नुहुने पाशो धारण गर्नुहुने प्रलय रूपी काल स्वरूप उल्कामुख अग्निकेतु मननशील प्रकाश सम्पन्न प्रजापति माथि उचालिदिनुहुने जीवहरूको उद्गम स्थल स्वरूपी तुरीय अवस्था सुख र दुःखले मनमा विकार उत्पन्न नहुने आत्मस्वरूपको आनन्दको अनुभूति हुने जाग्रत स्वप्न र सुसुप्ति भन्दा माथि रहेको योग साधनाबाट सिद्धि प्राप्त गरेको अवस्था जुन तुरीय अवस्था हो, त्यसैका तत्त्व स्वरूप लोकहरूमा सबैभन्दा श्रेष्ठ वामदेव वचनको चतुरता स्वरूपी वाम मार्ग मानिसको दाँतको माला ढुङ्गो वा खप्परको पात्र, त्यसै गरी विभिन्न प्रकारका आसनहरू कपालका रौँको बाला मदिरा तत्त्व भएको द्रव्य, त्यसै गरी विभिन्न प्रकारका बीडाको आवाज कथा मुद्रा, त्यस्तै गरी विभिन्न प्रकारका ती जुन मार्गहरू रहेका छन् ती मार्गहरूमा भिक्षुरूपी भिक्षुक जटा पाल्नुहुने कठिनताले आराधना गर्न सकिने ती मार्गलाई विभिन्न प्रकारले हेलन गर्ने ती मार्गहरूलाई नलिने इन्द्रका हात नहल्लिने बनाइदिनुहुने वसुहरूलाई विजडित बनाइदिनुहुने यज्ञ स्वरूप यज्ञकर्ता काल बुद्धिमान मधुकर घुमफिर गर्नुहुने वनस्पतिको आश्रय लिनुहुने बाजसन्नेयका नामले सबै आश्रममा पूजा गरिनुहुने जगतका धाता जगतका रचयिता सबै कुराको ज्ञान सम्पन्न सनातन सत्य धर्मका अधिपति पृथ्वी आकाश र स्वर्गमा घुमफिर गर्नुहुने शिव तीनवटा आँखा सम्पन्न अनेकौं रूप सम्पन्न 10,000 सूर्य जस्तै प्रकाश सम्पन्न महादेव सबै किसिमका बाजा बजाउनुहुने सबैलाई व्यवधान मुक्त गरिदिनुहुने बन्धन स्वरूप सबैलाई धारण गर्नुहुने उत्तम धर्म स्वरूप पुष्पदन्त विभाग रहित मुख्य रूप सबैको संहार गर्नुहुने सुनको कान्ति जस्तै कीर्तिले सम्पन्न हुनुभएका मुक्तिको ढोका स्वरूप भीम तथा भीम पराक्रमी हुनुहुन्छ, उहाँलाई नमस्कार छ। यस्तो प्रकारको मन्त्र
ज्यादै उत्तम मन्त्रको जप गरेर शुक्राचार्य भगवान शिवको पेटबाट बाहिर निस्किए। त्यस समयमा पार्वतीले उनलाई पुत्रका रूपमा स्वीकार गरिन् भने भगवान शिवले अजर र अमर बनाइदिनु भयो। त्यसपछि ती शुक्राचार्य दोस्रो शिव जस्तै शोभायमान देखिन थाले। यसको 3000 वर्ष बितेपछि तिनै शुक्र फेरि यो पृथ्वी लोकमा भगवान शिवबाट उत्पन्न भए। त्यस समयमा उनले धैर्यशाली र तपस्वी दानवको राजा अन्धकासुरलाई देखे। उसको शरीर सुकेको भए तापनि ऊ त्रिशूलमा झुन्डिएर भगवान शिवको ध्यान गरिरहेको थियो। त्यस समयमा उसले भगवान शिवका 108 नाम यसरी जप गरिरहेको थियो। महादेव देवताहरूका पनि देवता विरूपाक्ष डरलाग्दा आँखा हुनुभएका चन्द्रार्धकृत शेखर आफ्नो शिरमा आधा चन्द्रमा धारण गर्नुहुने अमृत स्वरूप शाश्वत सनातन स्थाणु समाधिमा बस्नुभएको समयमा रुखको ठुटो जस्तै अटल हुनुहुने नीलकण्ठ आफ्नो घाँटीमा नीलो चिन्ह धारण गर्नुहुने पिनाक नाम भएको धनुष धारण गर्नुहुने वृषभाक्ष साँडेका जस्तै ठुला आँखा सम्पन्न महाज्ञ जान्नका लागि योग्य पुरुष यानकि परमात्मा सर्वकामद सबै कामना परिपूर्ण गरिदिनुहुने कामारी कामदेवको शत्रु कामदहन कामदेवलाई भस्म गराउनुहुने कामरूप आफ्नो इच्छा अनुसारको रूप धारण गर्नुहुने कपर्दी शिव विरूप डरलाग्दो रूप सम्पन्न गिरीश कैलाश पर्वतमा बस्नुहुने भीम ज्यादै ठुलो श्रगविडम ठुला ओठ सम्पन्न रक्तबासा रातो कपडा लगाउने योगी योगका ज्ञाता काल दहन काललाई भस्म गरिदिनुहुने त्रिपुरग्न त्रिपुर विनाश गर्नुहुने कपाली खप्पर धारण गर्नुहुने गूढ व्रत गोप्य व्रतमा रहनुहुने गुप्त मन्त्र गोपनीय मन्त्र सम्पन्न गम्भीर ज्यादै गहन स्वभावले सम्पन्न हुनुभएका भाव गोचर भाव अनुसारको देखिनुहुने अडिमाथि गुणाधार अडिमा सहितका सिद्धिहरूका आधार त्रिलोक ऐश्वर्यदायक तीनवटै लोकलाई ऐश्वर्य प्रदान गर्नुहुने वीर अत्यन्तै बलशाली वीर हन्ता शत्रु पक्षका वीरको संहार गर्नुहुने घोर यानकी दुष्टहरूका लागि धेरै भयानक विरूप यानकी नराम्रो आकृतिले पनि कुनै समयमा सम्पन्न हुनुहुने मांसल यानकी हृष्ट पुष्ट पटु धेरै चलाक हुनुहुने महामांसाद उत्तम फलको गुदी खानुहुने उन्मत्त उद्धत हुनुहुने भैरव काल भैरवका स्वरूप हुनुभएका महेश्वर देवताहरूमध्ये सर्वोत्कृष्ट त्रैलोक्य द्रावण तीनवटै लोकका संहार कर्ता लुब्ध आफन्तका लोभी लुब्धका शिकारी यज्ञ सुदन दक्षको यज्ञ विनाश गर्नुहुने कृतिका सुतयुक्त कृतिकाहरूका पुत्र सम्पन्न यानकी कुमारले सहित हुनुभएका उन्मत्त नशाले लट्ठिनुहुने कृतिवास हात्तीको छालाको कपडा लगाउने हुने गजकृत्य परिधान आफ्नो शरीरमा हात्तीको छालालाई वस्त्र बनाउनुहुने क्षुब्ध कुनै समयमा अत्यन्त रिसाउनुहुने पूजक भूषण सर्पहरूको गहना लगाउनु भएका त्यसै गरी दत्तालम्ब भक्तहरूको आधार बेताल भूतहरूको अधिपति घोर भन्नाले उग्र साकिनी पूजित भन्नाले साकिनी डाकिनीहरूका पनि आराध्य अघोर यानकी अघोर पथका प्रवर्तक घोर दैत्यग्न डरलाग्दा राक्षसहरूका संहारकर्ता घोर घोष यानकी धेरै डरलाग्दो शब्द निकाल्नुहुने वनस्पति यानकी वनस्पतिका स्वरूप भस्माङ्ग आफ्नो शरीरमा खरानीको लेप लगाउनुहुने जटिला शिरमा जटा धारण गर्नुहुने शुद्ध ज्यादै पवित्र भेरुण्ड शतसेवित सयकडौँ भारुण्ड चराले सेवा गरिनुहुने भूतेश्वर सम्पूर्ण यहाँ संसारका भूतहरू यानकी जन्म भएका सम्पूर्ण प्राणीहरूका अधिपति भूतनाति भूतगणहरूका स्वामी पञ्चभूताश्रित पाँचवटै भूत यानकी पृथ्वी जल तेज वायु आकाशलाई आश्रय दिनुहुने खग यानकी आकाशमा घुमफिर गर्नुहुने क्रोधित कुनै समयमा धेरै रिसाउनुहुने निष्ठुर यानकी दुष्टहरूप्रति कठोर व्यवहार गर्नुहुने चण्ड यानकी अति पराक्रमी चण्डी चण्डिकाका प्राण प्यारा चण्डिका प्रिय चण्डिकाका प्रियतम चण्डतुङ्ग धेरै रिसाएको मुखले सम्पन्न हुनुभएका गरुत्मान यानकी गरुड स्वरूप नित्य सब भोजना विशेष गरेर सबको आडमा गएर बस्नुहुने लेलियान जसको शरीरमा रहेका सर्पले जिब्रो लप्र पाइरहेका हुन्छन्
महारौद्र ज्यादै डर लाग्दो मृत्यु, मृत्युको स्वरूप मृत्यु गोचर, मृत्युको सामर्थ्य भन्दा टाढा मृत्यु, मृत्यु मृत्युको पनि काल, महासेन विशाल सेना सम्पन्न, श्मशानारण्यवासी श्मशान र वनमा घुमफिर गर्नुहुने, राग यानकी प्रेमका स्वरूप हुनुभएका, विराग आसक्तिले रहित हुनुभएका, रागान र प्रेममा ज्यादै कुनै समयमा आनन्दित भइदिने, बितरा कुनै समयमा सांसारिक माया मोह मायाबाट अत्यन्त टाढा भाग्ने, सतार्ची तेजको असंख्य प्रकाशले सम्पन्न हुनुभएका, सत्व सत्व गुण स्वरूप, रज रजो गुण स्वरूप, तमः तमो गुण स्वरूप, धर्म धर्म स्वरूप, अधर्म अधर्म स्वरूप, वासवान जानकी इन्द्रको भाइ उपेन्द्रका स्वरूप, सत्य सत्यका स्वरूप, असत्य सत्य भन्दा टाढा रहनुहुने, सद्रूप सर्वोत्कृष्ट स्वरूप सम्पन्न, असद्रूप धेरै कुरूप स्वरूप सम्पन्न, अहेतुक उद्देश्य रहित, अर्धनारीश्वर आधा नारी राजा पुरुषको रूप धारण गर्नुहुने, भानु यानकी सूर्य स्वरूप, भानुकोटि शतप्रभ 100 कोटि सूर्य जस्तै प्रकाशमय, यज्ञ यानकी यज्ञका स्वरूप हुनुभएका, यज्ञपति यज्ञका अधिपति यानकी प्रमुख मालिक हुनुभएका, रुद्र संहारकर्ता ईशान ईश्वर वरद वरदाता, शिव कल्याण स्वरूप भगवान शिवका 108 मूर्तिको ध्यान गरेकाले त्यो दानव डरबाट यथार्थ रूपमा मुक्त भयो। त्यस समयमा त्यो दानवबाट ज्यादै प्रसन्न हुनुभएका भगवान शिवले त्यसलाई मुक्त गरिदिने सिलसिलामा उसलाई आफ्नो त्रिशूलको टुप्पोबाट झारिदिएर अलौकिक अमृतको वर्षाले अभिषेक गरिदिनु भयो। त्यसपछि भगवान शिवले उसले गरेको कार्यका विषयमा बताउने सिलसिलामा त्यो दैत्य अन्धकसँग भन्नुभयो, म तिम्रो आफ्ना इन्द्रियहरूलाई बसमा राख्ने कार्य नियमको पालना शौर्य र धैर्यबाट धेरै प्रसन्न भएको हुनाले अब तिमीले कुनै वरदान माग। तिमीले निरन्तर मेरो आराधना गरेका कारणले गर्दा तिमी पापबाट यथार्थ रूपमा मुक्त भयो। यसैले म तिमीलाई वरदान दिनका लागि आएको हुँ, किनकि 3000 वर्षसम्म केही नखाइकन प्राण धारण गरेर जुन पुण्य कमाएका छौ त्यसको फलस्वरूप तिमीले सुख पाउनु नै पर्दछ। भगवान शिवका यस प्रकारका कुरा सुनेपछि अन्धकासुरले भुइँमा घुँडा टेकेर हात जोड्दै भगवान शिवसँग भन्यो, तपाईको महिमाको ख्यालै नगरी मैले पहिले युद्ध भूमिमा तपाईलाई जुन दिनहीन र नीच भन्दा पनि नीच भन्दै अविवेकी भएर जे जति निन्दा गरे त्यो सबैका लागि मलाई क्षमा गरिदिनुहोस्। म ती कुरा सम्झिएर धेरै दुखी भएको छु। मैले कामको वशमा परेर पार्वती प्रति पनि कुदृष्टि राखेको थिएँ, त्यसका लागि मलाई क्षमा गरिदिनुहोस्। तपाईले आफ्नो नीच दुखी र गरिब भक्तलाई सधैँ विशेष दया गर्नुहुन्छ। म पनि त्यस्तै एउटा धेरै दुखी भक्त हुँ र तपाईको शरणमा परेको छु। मैले तपाईको अगाडि परेर हात जोडिरहेको छु, यसै कारण तपाईले मेरो रक्षा गरिदिनुहोस्। समग्र जगतकी माता पार्वतीले पनि मबाट प्रसन्न भएर सबै रिस परित्याग गर्दै मलाई कृपा गरून्। म उनको रिस सहन गर्न सक्षम छैन। मेरो कुनै पनि पक्षमा तपाईसँग तुलना हुन सक्दैन। मैले पार्वतीलाई आफ्नी माता मान्नेछु। म सधैँ तपाईहरू दुवैको भक्त हुन पाऊँ। ममा देवताहरू प्रति रहेको वैरभाव नष्ट होस् तथा म शान्त चित्तले योगको चिन्तन गर्दै गणहरूसँग बस्न पाऊँ। तपाईको कृपाका प्रभावले ममा उत्पन्न भएको यो दानव भावको कहिले स्मरण नहोस्। मलाई यही वरदान दिनुहोस्। भगवान शिवसँग यसो भनेपछि त्यो दानवहरूको राजा अन्धक पार्वतीतिर हेरेर भगवान शिवको ध्यान गर्दै चुप लाग्यो। त्यसपछि भगवान शिवले उसलाई कृपापूर्ण दृष्टिले हेर्नुभयो। उहाँको कृपा दृष्टि पर्ने बित्तिकै उसलाई आफ्नो पहिलेको वृत्तान्त र आश्चर्यजनक जन्मको सम्झना भयो। त्यो घटना सम्झने बित्तिकै उसको अभिलाषा परिपूर्ण भयो। त्यसपछि ऊ आफ्ना साँच्चैका माता पिता शिव पार्वतीलाई सम्झिएर प्रणाम गरेर आनन्दित भयो। त्यस समयमा शिव पार्वतीले उसको शिर सुमसुम्याएर उसलाई माया गर्नुभयो। यसरी अन्धकासुरले ज्यादै प्रसन्न हुनुभएका भगवान शिवबाट आफूले चाहेको सबै कुरा पायो। यस्ता प्रकारले सनत कुमार र व्यासजीको संवादमा अन्धकासुरले गणको अधिपतिको पद प्राप्त गरेको, त्यसै गरी मृत्युञ्जय मन्त्रको महिमाका विषयमा त्यस संवादमा विषयवस्तु प्रस्तुत भए। यो मन्त्र मृत्यु विनाशक छ।
सबै अभिलाषा परिपूर्ण गरिदिने भएकाले यसको अनिवार्य जप गर्नु पर्दछ। यो कथाको भक्तिपूर्वक श्रवण गर्नाले मात्रै पनि देवादिदेव महादेवको परम कृपा प्राप्त हुन्छ भने सुख शान्ति समृद्धि त्यसै गरी सन्तान आनन्द आदि सम्पूर्ण भगवानका आशीर्वादले प्राप्त हुन्छन्। ओम कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। हवस् त दर्शक महानुभावहरू, यससँगै शिव महापुराणको आजको प्रसङ्गको पनि समापन हुन गइराखेको छ। भोलिका श्रृङ्खलामा यसपछिका विशेष महिमाहरू लिएर उपस्थित हुने नै छौँ। देवादिदेव महादेवको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्।